कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। व्यासं वसिष्ठनप्तारं शक्तिपौत्रमकल्मषं पराशरात्मजं वन्दे सुकतातं तपोनिधिं ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। गौरी सर्वकेतकपत्रभङ्गम् आकृष्य हस्तेन ददनमुखाग्रे विघ्नं मुहूर्ता कलिता द्वितीय दन्तपरोः हरतु दीपाश्च। आउनुहोस् आज को दिनबाट मैले मूढ चिन्तामणि ज्योतिष शास्त्रको मूढ चिन्तामणि नाम ग्रन्थबाट धारावाहिक रूपमा लाइभ यो युट्युब च्यानल मार्फत दिँदैछु। युट्युब च्यानलबाट यहाँहरूलाई मूढ चिन्तामणिको अध्ययन गर्ने अथवा यो समयको सदुपयोग गर्ने चाहिँ गराउने गर्ने विचार गर्दछु। सर्वप्रथम ग्रन्थकारले गरेको मङ्गलाचरण मूढ चिन्तामणि गणेश दैविज्ञ अमेरिका अनन्त दैविज्ञ अमेरिका ज्योतिषका छोरा राम नामरिका ज्योतिषले जुन मूढ चिन्तामणि बनाउनु भएको थियो त्यसको लागि म आज चाहिँ त्यसको बारेमा आफूले जानेको धेर थोर अघि बढाउने प्रयास गर्दछु। गौरी सर्वकेतकपत्रभङ्गम् आकृष्येन हस्तेन ददन मुखाग्रे विघ्नं मुहूर्ता कलित द्वितीय दन्तपरोः हरतु दीपाश्च। गौरी भनेको पार्वतीका सर्व भनेको कानमा रहेको, केतक भनेको केतुकीको, पत्र भनेको फूल, केतुकीको फूल अथवा पात, केतुकीको पार्वतीको कानमा केतुकीको फूलले शोभायमान भएको थियो। पार्वतीका पुत्र गणेश हुनुहुन्थ्यो। उहाँ पार्वतीको साथमा पार्वतीको काखमा बस्नुभएको थियो। त्यही बेलामा गणेशजीको सुँड नै हातको रूपमा काम गर्न चाहिँ सजिलो हुन्थ्यो। सुँडले पनि काम गर्थ्यो, हातले पनि काम गर्थ्यो। आकृष्य हस्तेन ददन मुखाग्रे, हस्तेन हातरूपी सुँडको दण्ड भन्छौँ अथवा सुँडले आकृष्य भङ्गम तोडेर, पहिला भङ्गम भनेको तोडेर पार्वतीका कानमा लगाएको केतुकीको पातलाई भङ्गम तोडेर आकृष्य खिचेर आफूतिर खिचेर मुखाग्रे मुखका अगाडिको भागमा ददन दिँदाहुँदी भन्दाखेरि आफ्नो मुखको अगाडिको भागमा राखेको अवस्थामा पार्वतीका कानको केतुकीको फूललाई हातले तानेर मुखमा लगेर राखेको अवस्थामा कसरी राख्नु हो? 2 घडीसम्म, मुहुर्त भनेको 2 घडीसम्म राख्नु हो गणेशजीले। त्यस्तो अवस्थामा कस्तो शोभा देखियो भनेदेखि द्वितीय दन्तपरोः, गणेशजीको अर्को सुँड एउटा छँदै थियो, अर्को केतुकीको पातको पनि सुँड जस्तो चाहिँ अति शोभायमान देखिनु हो। अग्लित भनेको शोभायमान एकदम चाहिँ विचित्रको देखिनु हो, राम्रो देखिनु हो। यस्ता प्रकारका गणेशजी दीपाश्च भनेको गणेशजीले मे विघ्नं भनेको मेरा विघ्नहरू जो छन्, मैले चाहिँ जुन यो ग्रन्थ बनाउँदैछु, मूढ चिन्तामणि नामक ग्रन्थ बनाउँछु, त्यो बनाउँदाखेरि आइपर्ने विघ्नहरू जो छन् हरतु नाश गरून् भनेर
रामदैवज्ञले मङ्गलाचरण गर्नुभयो। त्यसपछि अर्को पनि त्यस्तै बनाउनु भन्नुभयो। के भन्नुभयो भन्दाखेरि क्रियाकलाप प्रतिपत्ति हेतुम संक्षिप्त सारार्थ विलास गर्भम अनन्त दैवज्ञ सुत सरामो मुहूर्त चिन्तामणिमा तनोति। क्रिया भनेको अनेक प्रकारका षोडश संस्कार आदि गरिएका कर्महरू क्रियाको कलापहरूको समुदायलाई अथवा चाहिँ कलाहरूलाई कामलाई प्रतिपत्ति हेतु भनेको उत्पत्ति गर्न अथवा चाहिँ त्यसलाई बढाउन हेतु भनेको कारण भएको, संक्षिप्त थोरै भइकन सारा अर्थ धेरै अर्थ भएको, थोरैमा धेरै कुरा घुसेको, थोरै पढेर धेरै कुरा बुझिने, मनको इच्छालाई पुरा गर्ने अभिलाष गर्भम, मनको इच्छालाई पुरा गर्ने गर्व भनेको त्यसमा चाहिँ खोपी भएको, क्षमता भएको यस्तो ग्रन्थ मुहूर्त चिन्तामणि नामको ग्रन्थ जो छ, जुन मुहूर्त चिन्तामणि नाम म बनाउँदैछु त्यो मुहूर्त चिन्तामणि नामको ग्रन्थ कसले भन्दाखेरि म अनन्त दैवज्ञ सुत, अनन्त दैवज्ञ नामको ज्योतिषका छोरो म जो हुँ, सराम त्यही राम जो म हुँ, आतनोति भन्दछु बताउँदछु। यसको अर्थ के भयो? सामान्य अर्थ क्रिया कर्मकाण्ड कर्म पूजा पद्धति इत्यादि चाहिँ सबै यज्ञ इत्यादि सबै कुरालाई चाहिने कुराको चाहिने अथवा त्यो बेलालाई चाहिने मुहूर्त बनाउनलाई मुहूर्तहरू आदि इत्यादि विवाहदेखि लिएर सबै कुराहरू छ। यसमा धेरै कुरालाई चाहिने कुराहरू यसबाट प्राप्त गर्नको लागि थोरै भइकन पनि धेरै अर्थ भएको इच्छा परिपूर्ति गर्ने, पाठकको इच्छा परिपूर्ति गर्ने जुन ग्रन्थ हो यो, त्यो चाहिँ मैले म अनन्त दैवज्ञ नामको ज्योतिषको छोरो मैले भन्दछु, मुहूर्त चिन्तामणि ग्रन्थ भन्छु भनेर यो पनि चाहिँ मङ्गलाचरणको रूपमा भयो। अब तेस्रो श्लोकबाट हामी जान्छौँ। तिथिसा बन्निकौ गौरी गणेशो हिर्गु रवि शिवो दृगान्तको विश्वे हरि कामः शिवः शशि। तिथिसा बन्निकौ गौरी गणेशो हिर्गुः रवि शिवो दुर्गान्तको विश्वे हरिः कामः शिवः शशि। यसरी भनिएको छ। तिथिसा, तिथिका ईशा भनेको मालिक कहिन्छन्, इष्ट देवता, तिथिका देवता। तिथि प्रतिपदा द्वितीया तृतीया हुँदै जान्छन् पूर्णिमासम्म, त्यहाँबाट फेरि प्रतिपदा द्वितीया तृतीया हुँदै जान्छन् औँसीसम्म। 15वटा 16वटा पनि भन्न सकिन्छ तिथिलाई, एउटै नाम उस्तै उस्तै भएर, तर पक्षका दुईवटा अलग अलग पक्षका अलग अलग चाहिँ तिथि नाम उनै भए पनि त्यो चाहिँ तिथिका स्वभाव अलग अलग हुन्छन्। कृष्ण पक्षका र शुक्ल पक्षका फल अलग अलग हुन्छ, उही नाम भएको तिथि हुँदा पनि। त्यसरी चाहिँ हुँदाहुँदै तिथिका मालिक चाहिँ शुक्ल पक्षका पनि त्यही हुन्, कृष्ण पक्षका पनि त्यही हुन्। तिथिसा बन्नी, प्रतिपदाका स्वामी बन्नी अग्नि, क द्वितीय स्वामी क भनेका ब्रह्मा, तृतीयका स्वामी गौरी पार्वती, चतुर्थीका गणेश, पञ्चमीका अहि भनेको नाग, षष्ठीका गुह स्वामी कार्तिकेय, सप्तमीका रवि सूर्य भगवान, नवमीका शिवजी, दशमीका दुर्गादेवी, एकादशीका अन्तका यमराज, त्यसपछि दशमीका अन्तका यमराज, एकादशीका विश्वदेव भगवान, त्यसपछि द्वादशीका हरि विष्णु भगवान, त्रयोदशीका कामदेव, चतुर्दशीका शिवजी र पूर्णिमाका शशि चन्द्रमा। अब यहाँ छैन, नभए पनि अमावास्यका पितृ हुन्, यहाँ यो श्लोकमा उल्लेख नभए पनि अमावास्यका पितृ।
यसरी तिथिका स्वामी छन्। यी तिथिका स्वामीमा जुन तिथि छ त्यही तिथिमा तत्त देवताको पूजा गर्नु उपयुक्त हुन्छ। जस्तो अब सप्तमीका स्वामी सूर्य भनियो, सप्तमीकामा सूर्यको पूजा गर्न धेरै राम्रो। त्यस्तै प्रकारले पञ्चमीका अहि भनेको नाग भनियो। अब नाग पञ्चमी भनिन्छ, पञ्चमी तिथिको प्यारो नाग हो। यदि नागलाई पूजा गर्नु छ भनेदेखि पञ्चमी तिथिमा पूजा गर्नुपर्छ, नागको प्यारो पञ्चमी तिथि। यस्तै प्रकारले चाहिँ यो यहाँ मैले पहिले भने गरी प्रतिपदामा अग्निको पूजा गर्न सकिन्छ हामीले। द्वितीयमा ब्रह्माजीको, तृतीयमा गौरीजीको, पार्वतीको, चौथीमा गणेशजीको, गणेश चौथी भनिन्छ हामीले पूजा गर्छौँ, त्यसैमा गर्ने गरेकै छ। त्यसपछि पञ्चमीमा नाग, षष्ठीमा स्वामी कार्तिकेय, सप्तमीमा सूर्य, अष्टमीमा शिवजी, त्यसपछि नवमीमा दुर्गादेवी। नवदुर्गा हाम्रो भन्ने चलन छ, दुर्गा देवी। दशमीमा अन्तक यमराज, एकादशीमा विश्वदेव भगवान, द्वादशीमा हरि भगवान, त्रयोदशीमा कामदेवको पूजा गरिन्छ, चतुर्दशीमा शिवजीको गरिन्छ भनेदेखि पूर्णिमामा चन्द्रमाको पूजा गरिन्छ। त्यस्तै प्रकारले औँसीमा पितृको पूजा गरिन्छ। यसरी तत्त देवताको पूजा गर्ने तिथि बताइएको छ। यहाँ एउटा कुरा प्रसङ्ग थप्न मन लाग्यो। दशमीले वियोग भएको एकादशी व्रत नगर्नु भन्ने प्रसङ्ग चाहिँ हामी यताउता पाउँछौँ, थाहा पाउँछौँ। किन हो त भन्ने कुरा, अन्तक भनेको यमराज तामसी गुणका देवता हुन त धर्मराज भगवानकै स्वरूप पनि हो नि त, तर तामसी गुणका देवता मानिएको हुनाले त्यो यमराजको तिथिले छोइएको तिथि एकादशी भयो भनेदेखि त्यो तिथिलाई छोडेर द्वादशी व्रत गर्नु। किन द्वादशी व्रत? परविद्या पनि त हुन्छ नि। द्वादशी भन्दाखेरि परविद्या हरि भगवानको तिथि हो, हरि भगवानको हो नि द्वादशी तिथि। त्यस कारणले द्वादशी पनि विश्वदेव भगवानको भगवान नारायणकै हो, विश्वदेव भन्नु न। यहाँ द्वादशी भन्नु पनि हरि भन्नु पनि भगवानकै तिथि भएको, दुइटै तिथि भगवानको तिथि भएको हुनाले यी दुइटै तिथि व्रत गर्न योग्य भएको हुनाले द्वादशी व्रत गर्न यो हाम्रो शास्त्रले, हाम्रो चाहिँ ऋषिमुनिहरूले द्वादशीलाई उपयुक्त मान्नुभएको छ। एकादशी यदि वेद भयो, केही कतैबाट चाहिँ दशमीले त्यसलाई देख्यो, कतैबाट चाहिँ त्यसका नियम धेरै छन्। एकादशीको निर्णय गर्ने नियम धेरै छन्। जसरी पनि दशमीले छोइन्छ कतैबाट भनेदेखि त्यो एकादशी व्रत नगरेर द्वादशी व्रत गर्ने भनिन्छ। तर तिथि फेरि तिथि त एकादशी नै हुन्छ। पितृको श्राद्ध कहिले चाहिँ श्राद्ध गर्नु पर्यो, तिथि एकादशी छ भने त्यसमा हवन गर्नु त मिल्दैन। हवन गर्ने कर्म गर्नेले हवनमा चाहिँ एकादशी होइन, हवन नगर्नु भनेको छ शास्त्रमा। हवन गरिन्छ भनेदेखि त्यसमा श्राद्ध होस् कि चाहे अरू केही होस् त्यो नगर्नु भनेको छ। यदि गर्नै पर्छ भने तिलको हवन गरेर गर्ने पनि चलन कतै पाइन्छ भने, नभएदेखि सामान्य श्राद्ध गर्न अथवा तिथिलाई चाहिँ एकादशीमा चाहिँ व्रतको दिन नगरे पनि यदि चाहिँ एकादशी ऐलाइदिनु पर्यो भनेदेखि त्यो व्रत गर्न, व्रतको दिन नभएर तिथिको दिन, ऐला दिन एकादशीको तिथि छ, भोलि व्रत छ भनेदेखि तिथिको दिन श्राद्ध गर्न पर्छ, व्रत भोलि गर्नुपर्छ। त्यस्तो हुन्छ। त्यो पात्र हेरेर जान्नुपर्ने कुरा भन्छन्। यसरी चाहिँ यहाँसम्म आयो। अब यी तिथि कसरी छन् भन्दाखेरि यिनका संज्ञा छन्। नन्दा च भद्रा च जया च रिक्ता पुण्येति तिथ्यो स्वमध्ये सस्ता शीते अशीते सस्त समाधमास्यु सिद्धज्ञ भौमार्की गुरौ च सिद्ध। शीते अशीते यहाँ छैन, खण्डाकार मात्रै छ। शीते भन्दा बिचमै अकार ल्याएर बोल्नुपर्ने हुन्छ। नन्दा च भद्रा च जया च रिक्ता पुण्येति तिथ्यो स्वमध्ये सस्ता शीते सस्त समाधमास्यु सिद्धज्ञ भौमार्की गुरौ च सिद्ध। पढ्दाखेरि शीते अशीते पनि भन्न सकिन्छ, सन्धि विच्छेद गर्दाखेरि शीते अशीते भन्न नि सकिन्छ, तर शीते छ। नन्दा च भद्रा च जया च रिक्ता। प्रतिपदादेखि कर्मैले नन्दा भद्रा जया रिक्ता पूर्णा हुन्छन्। प्रतिपदा नन्दा, द्वितीय भद्रा, तृतीय जया, चौथी रिक्ता र पञ्चमी पूर्णा, फेरि षष्ठी
नन्दा, सप्तमी भद्रा, अष्टमी जया, यस्तै प्रकारले भन्दै जान सकिन्छ। पूर्णिमा पूर्ण हुन्छन्। अब यसरी पनि भन्न सकिन्छ, प्रतिपदा, षष्ठी, एकादशी नन्दा, द्वितीया, सप्तमी, द्वादशी भद्रा, तृतीया, अष्टमी, त्रयोदशी जया, चौथी, नवमी, चतुर्दशी रिक्ता, पञ्चमी, दशमी, पूर्णिमा पूर्ण पनि भन्न सकिन्छ। अमावास्या पूर्णतिथि होइन, फेरि अमावास्यालाई पूर्णतिथि मान्न सकिँदैन। अमावास्या पूर्णको ठाउँमा आइपुगे पनि पितृको तिथि हो, त्यो पितृतिथि छुट्टै हुन्छ। पूर्ण त पूर्णै हो, त्यो अब चतुर्दशीभन्दा परिको तिथि पूर्ण नै मानिन्छ, तर कला पूर्ण होइन, कला नभएको समयको पूर्ण औँसीलाई त्यसरी मानिन्छ। अब तिथिलाई कसरी चाहिँ विभाजित गरिएको छ भनेदेखि यहाँ तल पनि आउँछ, यहीँ छ। पुण्यतिथि हो शुभ मध्य सस्ता, अशुभ मध्य सस्ता। अशुभ मध्य सस्ता भनेको यहाँ साङ्केतिक भाषामा छ। अशुभ मध्य सस्ताको अर्थ के हो भन्दाखेरि तिथि हो, तिथिका अशुभ मध्य सस्ता, अशुभ मध्यम र सस्ता शुभ भन्यो। पहिला चाहिँ अशुभ, त्यहाँबाट मध्यम, त्यहाँबाट सस्ता भन्यो। यसको अर्थ के हो त भन्दाखेरि तिथि 15वटा संज्ञा मानेर, 15वटा तिथि, एक पक्षका 15वटा तिथि मानेर शुक्ल पक्षदेखि सुरु गर्दाखेरि प्रतिपदा, शुक्ल पक्षको प्रतिपदादेखि 5 तिथि पञ्चमीसम्म, त्यसपछि षष्ठीबाट 5 तिथि दशमीसम्म, एकादशीबाट 5 तिथि पूर्णिमासम्म 3टा ग्रुप बनाउने। ती 3टा ग्रुपलाई अशुभ मध्य सस्ता भनेको हो। पहिलो ग्रुप अशुभ, प्रतिपदा षष्ठी, प्रतिपदादेखि पञ्चमीसम्म अशुभ। किन अशुभ भयो भन्दाखेरि अमावास्याको नजिक परेको तिथि हुनाले त्यो चाहिँ चन्द्रमाको कला कम्ती हुन्छ, त्यो तिथि, ती तिथि 5वटा तिथि अशुभ मानिन्छन्। त्यसपछि षष्ठीदेखि दशमीसम्म मध्यमका तिथि हुन्छन् तिनी। त्यसपछि एकादशीदेखि पूर्णिमासम्म सस्ता शुभ हुन्छन्। कहाँ भन्दाखेरि शीते, यता भने शीते भनेको शुक्ल पक्षका भनेको हो। शीते शुक्ल पक्षका पञ्चमीसम्मका तिथि अशुभ, दशमीसम्मका तिथि मध्यम, मध्य, र त्यसपछि पूर्णिमासम्मका तिथि सस्ता शुभ हुन्छ। अब यहाँ अब खण्डाकारले लिएर अशीते भनेको छ नि, यहाँ अशीते कृष्ण पक्षका तिथि त सस्ता समा अदमास्यु। कृष्ण पक्षका तिथि के भनेको छ भन्दाखेरि कृष्ण पक्षका तिथि सुरुमै सस्ता शुभ, सस्ता भनेको शुभ। किन शुभ भनेपछि कृष्ण पक्षको तिथि भए तापनि शुक्ल पक्षको पूर्णिमाको नजिकको तिथि पर्यो। पूर्णिमाभन्दा भोलिपल्टको तिथि हुन्छ त्यो। शुक्ल पक्षको कटेर कृष्ण पक्ष लागिसकेपछि कृष्ण पक्षको तिथिको सुरुका तिथि शुक्ल पक्षका नजिकका तिथि र पूर्णिमाका नजिकका तिथि भएको हुनाले ती चाहिँ प्रतिपदादेखि पञ्चमीसम्म त्यस्तै 3 भाग गर्ने तिनलाई पनि। प्रतिपदादेखि पञ्चमीसम्म सस्ता शुभ भए, किन पूर्णिमाको नजिक भए। त्यहाँदेखि अनि उता गएर षष्ठीदेखि दशमीसम्म समा भनेको बिचको, समा भनेको बराबर, न चाहिँ सस्ता न राम्रा न नराम्रा, बिचका सामान्य। त्यसपछि अब एकादशीदेखि अमावास्यासम्म अदमास्यु अदम, औँसीसम्म अदमास्यु, एकादशीदेखि औँसीसम्म अदमास्यु अदम भनेर यसरी चाहिँ राम दैवज्ञले तिथिका संज्ञा दिनुभयो। त्यसपछि शीतज्ञ भौमार्की गुरौ च सिद्धा भन्ने जोग पर्यो। शीत शुक्रबारका नन्दा तिथि, यहाँ चाहिँ शीतज्ञ भौम अर्की गुरु भनेर चाहिँ 5वटा बारलाई लिएर भनियो।
शीत शुक्रबारमा परेका यदि शुक्रबारमा नन्दा तिथि पर्छन् भनेदेखि सिद्धा सिद्धियोग हुन्छ। त्यसपछि ज्ञ बुधबारमा भद्रा तिथि पर्छन् भने ती पनि सिद्धा सिद्धयोग हुन्छ। सिद्धियोग सिद्धि दिने राम्रा योग हुने। त्यसपछि भौम मङ्गलबारका दिन जया तिथि पर्यो भने त्यो पनि सिद्ध हुन्छ। अर्घी शनिबारका दिन रिक्ता तिथि पर्यो भने त्यो पनि सिद्धा योग हुन्छ। गुरौ बिहिबारको दिन त्यसपछि पूर्ण तिथि पर्यो भने पनि ती पनि सिद्ध हुन्छन्, सिद्धि दिने हुन्छन्। यसरी नन्दाई तिथिको विवेचना गर्दै यो चौथो श्लोक यहाँ आज विवेचन गरेँ। अब पाँचौँ श्लोकलाई आज सकेर फेरि भोलिदेखि त्यसमा अघि जाने प्रयास गर्नेछु। नन्दा भद्रा नन्दिकाख्या जया च रिक्ता भद्रा पूर्णसंज्ञा मृतार्काद यम यम त्वष्ट्रं वैश्यदेवं धनिष्ठार यम यम ज्येष्ठान्तं रवेर्दग्धवं स्यात्। नन्दा भद्रा नन्दिकाख्या जया च रिक्ता भद्रा पूर्णसंज्ञा मृतार्कात् यम यम त्वष्ट्रं वैश्यदेवं धनिष्ठा यम यम ज्येष्ठान्तं रवेर्दग्धवं स्यात्। यो घुमेको छ अर्थ छ यसको अर्थ भोलि नै भन्न ठिक होला जस्तो लाग्यो, किनभने यसो लामो छ, अर्थ पनि लामो हुन्छ, समय लामो हुन्छ। र आजको लागि यही विश्राम लिने अनुमति चाहन्छु र आजको लागि चाहिँ यो विश्राम लिने अनुमति चाहँदै यो युट्युबमा देख्नुहुनेछ। सब्सक्राइब लाइक सेयर गर्न यहाँहरूले भुल्नुहुने छैन। जबकि यहाँहरूले सब्सक्राइब लाइक गर्नु भने पुनः हामीले चाहिँ राखेका अरू ज्योतिषका ज्ञानवर्धक कुराहरू यहाँहरूको अगाडि आउन सक्नेछन् भन्दै आजको लागि विश्राम लिने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति।